सबैजनालाई तपाईहरु सम्पूर्ण मेरो वाइटु परिवारलाई मेरो च्यानलमा स्वागत गर्दै म रोजी फेरि पनि तपाईहरु समक्ष एउटा मुखबाङको साथमा आएको छु र आजको मेरो खानामा रहेको छ यो सादा भात यहाँ चाहिँ खुर्सानी बोतलको र निम्बुको अचार छ अनि यो चाहिँ हल्का ग्रेभी वाला सुंगुरको मासु छ यो बदाम र टमाटरको पिसेको अचार यो पनि सेम हो अचार अनि यहाँ चाहिँ सिमीको दाल छ सेतो खालको सिमीको दाल अनि यहाँ सलादहरु छ यति नै छ मेरो खानामा चाहिँ विन्टरमा त खाना पनि छिटै सेलाइहाल्छ अब चाहिँ म खानु सुरु गर्छु मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरिदिनुहुनेछ भन्ने आशा गर्दै म चाहिँ खानु सुरु गरेँ है त साथीहरू दामी भएछ साथीहरु मासु गलेको टाइपको छ बदामको अचार पनि दामी भएछ धेरै दिन भएको थियो यो बदामको अचार चाहिँ नबनाएको आज चाहिँ मैले बनाएँ मिठो भएछ यो अचारमा चाहिँ ठिकैको पिरो मात्रै छ साथीहरू त्यही भएर यो खोर्सानी पनि राखेको खानुको लागि Thank you.
अमिलो छ साथीहरू, यो निम्बुको अचार चाहिँ यो बोसो खाँदाखेरि न्याक्कै हुँदैन भनेर राखेको हो यति। करङको मासु साथीहरू, मैले चाहिँ आजको खाना पनि खाइसकेँ। अलिअलि यो सलादहरू र अचार मात्रै उब्रेको छ। अनि तपाईँहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म नै हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई।